जुत्ता देखेर डराउने मान्छे हो हामी। फ्ल्याट भनेको यति नै होला। अब फेरि क्लाइम्ब चाहिँ एकदम बिग हुन्छ जस्तो छ। को बाँधा नाखा उ त्यहाँ केही सिक क्या तैँले होइन। तपाईँ त्यहाँ आउनु, म फेरि यसै आउँछु। अघि ठाउँमा बस मिल्दैन, ट्याक्कै भिराएर अड्क्यो भने टेन्सन हुन्छ। कति रमाइलो हो अन्य कुरो। फेसबुकमा रियल एडभेन्चर, यता भिड हो, यता क्लाइम्बिङ। जनाहरू भोगाएको भाँसे ए मेरो छिमेकी हो, गोइन ल्याएर नि दिएन भन्ने छिमेकीहरू हेर हामीलाई। यहाँको बाटो यो त होइन। मलाई त केही जान्दैन। जाने केटालाई बाउजा भिड, भुरे भिड, के भोरी भोरी के अरे के भन्छ अरे। जनाहरू भोगाएको हाँसे ए मेरो छिमेकी हो, गोइन ल्याएर नि दिएन भन्ने छिमेकीहरू यहाँको बाटो यो त होइन।